अविरल वर्षाले बुधबार राति बिजनबारी क्षेत्रका विभिन्न स्थानहरूमा भल पहिरो गएको छ। यसै क्रममा कैजले ग्रामको मुख्य बजार कैजले बजार नजिकै पहिरो गएपछि क्षेत्रवासी निकै आतंकित बनेका छन्। पहिरोको चपेटमा एक दर्जन जति परिवार प्रभावित बनेको बताइएको छ। यसैबीच स्थानीय वार्ड सदस्य सचिन तामाङले पहिरोको स्थलगत भ्रमण गरेपछि सम्बन्धित निकायमा पहिरोबारे जानकारी गराइसकेको बताएका छन्। यसको साथै पहिरो भीषण भएकाले ग्राम पञ्चायत स्तरमा रोकथामको सानोतिनो उपाय बाहेक केही गर्न नसक्ने पनि तिनले बताएका छन्। सर्वप्रथम त है म मेरो आन्तरिक हृदयबाट हाम्रो फिल्ड भिजिट गरेर एकदम आफ्नो ज्यानको एकदम जोखिम भए तापनि तपाईँले एकदम फिल्ड भिजिट गरेर यो सम्पूर्ण क्षेत्रलाई नै कभर अप गरिदिनु भयो, त्यसमा तपाईँलाई एकदमै हामी आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दछौँ। र विशेष गरेर यो चाहिँ हाम्रो यो चाहिँ विगत 5 दिनदेखि आएको अविरल वर्षाको कारणले गर्दा यहाँ पुरै क्षति भएको थियो। तापनि हाम्रो कतिवटा भाइस चेयरमेन हाम्रो जुन अहिले ब्लकको बिजनबारी ब्लकको भाइस चेयरमेन हुनुहुन्छ उहाँले जेसिबीहरू पठाएर कतिवटा हामीले बाटोहरू क्लियर गर्ने काम गरेको थियौँ। यद्यपि हिजो आएको अविरल वर्षाको कारणले गर्दा आज चाहिँ पुरै यो तपाईँले देख्नुहुँदैछ यो कैजले बजारको सराउन्डिङ 1 एकर जस्तो जमिन नै एकदमै प्रभावित भएको यहाँ हामी देखिरहेको छौँ। यो विशेष गरेर हिजो जति बेला 12-1 बजीको बिचतिर ठुलो पानी आएको थियो मध्यराति त्यति बेलाको घटना हो। यो चाहिँ एकदमै पुरै यहाँनिर हाम्रो यो सराउन्डिङ इलाका तपाईँले देख्नुहुन्छ यो वाइट फिल्डदेखि लिएर यहाँ मोटामोटी 15-20 घरलाई चाहिँ हामीले एकदमै सिफ्ट गर्ने अवस्था आइपरेको जस्तो हामीलाई लागिरहेको छ। र हाम्रो एकदमै अहिले हाम्रो ग्राम पञ्चायतसँग पनि बातचित भइरहेको छ र हाम्रो यता क्षेत्रीय सभासदहरूसँग पनि हाम्रो बातचित भइरहेको छ र हाम्रो ब्लकमा पनि हाम्रो बातचित भइरहेको छ र हामीले यहाँ आपतकालीन यहाँ त्यस्तै यहाँको जो यहाँबाट यहाँ बस्छ उहाँहरूलाई चाहिँ ट्रान्सफर गर्नु हो भने त्यसको लागि पनि हामीले अगाडि नै प्रबन्ध मिलाइसकेको छ। हामीले अहिलेसम्म जुन ग्राम पञ्चायतबाट आएको हाम्रो मेनली अहिले हामीले हाम्रोमा भएको भनेको एउटा तारपोलिन हो हजुर, र हामीले तारपोलिनको व्यवस्था चाहिँ कैजले बजारमा प्रायः जहाँ जहाँ चर्केको इलाकाहरू छ जहाँ ड्यामेज इलाका छ त्यहाँनिर हामीले तारपोलिनको व्यवस्था चाहिँ अहिलेसम्म हामीले गरिदिइरहेको छौँ हजुर। र अन्य अब यहाँ चाहिँ ग्राम पञ्चायतले मात्रै सीमित गर्नु सक्छ जस्तो मलाई लागेको छैन। यहाँ चाहिँ एकदमै माथि जति क्षेत्रीय माथि अब माथि हाई लेभलबाटै यहाँ केही गर्नुपर्छ होला जस्तो मलाई लागेको छ। त्यसैले गर्दा यहाँनिर चाहिँ एकताल फिल्ड भिजिटमा चाहिँ जति पनि हाई लेभलको मानिसहरू ब्लकको आएर चाहिँ एकताल फिल्ड भिजिट गरेर चाहिँ यहाँ के कस्तो प्रकारले यहाँको व्यवस्थालाई चाहिँ शुद्धिकरण गर्नुपर्ने उहाँहरूले पनि यसो यहाँ आएर फिल्ड भिजिट गरिदियो भने हामी अति आभार व्यक्त गर्नेछौँ। तपाईँहरूको यो सँगसँगै यो रोडको एउटा समस्या सँगसँगै कैजले कोलबुङ रोडपट्टि पनि एउटा ठुलो पहिरो गएको छ जसले एउटा घरलाई नै पूर्ण क्षति बनाएको छ नि, यो पनि अलिकति जानकारी गराउनुहोस् न। र पर जुन चर्चको तपाईँले कभरअप गरिदिनु भएको चर्चको पल्लोपट्टि पनि त्यहाँनिर माथिबाट पहिरो आएर कोलबुङ जाने रोडलाई एकदमै त्यहाँ क्षति भएको थियो। त्यहाँ पनि अस्ति हाम्रो भाइस चेयरम्यानले डोजर दिएर हामीले क्लियर गरिदियौँ। र विशेष गरेर जुन अहिले मूल कैजले त्यो कोलबुङ जाने बडारेको परत जुन एउटा ठुलो भीषण पहिरो गएको छ त्यहाँ पनि हाम्रो टिमले भनौँ या त अब हाई लेभलबाट त्यहाँनिर पनि हिजोदेखि जेसिबी लाएर त्यो बाटो खोलिने कार्य भइरहेको छ हजुर। यो क्षेत्रवासीलाई तपाईँ एउटा प्रतिनिधि हुनुहुन्छ, त्यो आपदाको बेलामा तपाईँले उहाँहरूलाई के आह्वान गर्नुहुन्छ? र अब म यही आह्वान गर्न चाहन्छु सम्पूर्ण क्षेत्रवासीलाई, यो प्रकृतिको एउटा देन हो होइन, प्रकृति हो, प्रकृतिको अब आपदालाई कसैले पनि यहाँनिर हामीले केही भन्नु सक्दैन कति बेला के हुन्छ कति बेला के हुन्छ। त्यही कारण सम्पूर्ण हाम्रो कैजले क्षेत्रवासीहरू उहाँहरू सतर्क भएर बसिदिने एकदम सतर्क भएर बसिदिने अब सबै यो आपदासँग सबै एक अर्कामा मिलेर तालमेल राखेर नै लड्नुपर्छ भनी म निवेदन गर्न चाहन्छु।